साथीहरू अब हामीले यो भिडियोमा शिक्षक सेवा आयोगको आधारभूत तहको पाठ्यक्रमबारे विस्तृतमा कुरा गर्नेछौँ। जस्तो कि अघिल्लो भिडियोमा हामीले चाहिँ यो विषयहरूमा कुरा गरेछौँ कि कति अङ्कबारको प्रश्नहरू आउँछ। यो टेबलको विषयमा पनि कुरा गऱ्यौँ। यो द्रष्टव्य उल्लेख गरेको छ, यसमा पनि हामीले छलफल गऱ्यौँ। अब हामीले यसलाई डिटेलमा हेर्छौँ। सामान्य ज्ञान र समसामयिक विषय। हामीले अघि सामान्य ज्ञानबाट 15वटा प्रश्नहरू जम्मा 30 अङ्क भारको आउँछ भन्ने विषयमा कुरा गरेका थियौँ। अब यो सामान्य ज्ञान अन्तर्गत यस्ता टपिकहरू राखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। ब्रह्माण्ड सम्बन्धी जानकारी, सौर्यमण्डल, त्यस अन्तर्गत सूर्य, ग्रह, उपग्रह, तारा, त्यस्तै पृथ्वीको परिचय, उत्पत्ति र गति। दोस्रोमा विश्वको भूगोल, महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषता। त्यस्तै गरी विश्वको भूगोल अन्तर्गत नै अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, समय र दूरी। जलवायु, पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी, नदी र हिमनदी। विश्वको भूगोलमा हामीले यति पढ्नु पर्यो। त्यस्तै नेपालको भूगोलमा भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, प्राकृतिक स्रोतहरू, किसिम, उपलब्धता र प्रयोग, भौगोलिक विविधता र जनजीवन, हावापानीको किसिम, विशेषता र त्यसको प्रभाव। त्यस्तै चौथोमा छ नेपालको इतिहास, संस्कृति र सामाजिक अवस्था। नेपालको इतिहासमा आधारभूत तहको लागि चाहिँ आधुनिक इतिहास पढ्दा भयो। महत्त्वपूर्ण राजनीतिक घटनाक्रम आधुनिक इतिहास अन्तर्गतको नेपाली समाजको बनोट, सामाजिक प्रथा, परम्परा, मूल्य र मान्यता। त्यस्तै नेपालको सांस्कृतिक सम्पदा, यसका किसिम, स्थिति, विशेषता, महत्त्व र संरक्षण। नेपालको आर्थिक विकास, नेपालको अर्थतन्त्रको स्वरूप, विकासका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, कृषि, उद्योग, यातायात, विद्युत र पर्यटन। यिनीको विषयमा पढ्नु पर्यो। चालु आवधिक योजना र बजेट। अघि हामीले भनेका थियौँ कि परीक्षा सुरु हुनुभन्दा अगाडि यदि चाहिँ कुनै नियम ऐन अथवा संविधानमा केही फेरबदल भयो भने त्यो पाठ्यक्रममा परेको सम्झाउनुपर्छ। यो पाठ्यक्रम जब प्रकाशन भएको थियो त्यतिबेला नेपालमा 14 योजना चलिरहेको थियो। अहिले 15 योजना चलिरहेछ। अब हामीले 15 योजना पढ्नु पर्यो चालु आवधिक योजना भन्दा। त्यस्तै 6औँमा छ वातावरण विज्ञान र प्रविधि। यस अन्तर्गत दिगो विकास, नेपालको जलवायुको अवस्था, हरितगृह प्रभाव, वातावरण प्रदूषण, त्यस्तै पारिस्थितिक पद्धति, इकोसिस्टम, यसको परिचय र प्रकार, कति किसिमको हुन्छ पारिस्थितिक पद्धति पढ्नु पर्यो। जनसाङ्ख्यिकीय, सहरीकरण, बसाइसराई र यसको असर, यिनीहरूको असर। त्यस्तै जैविक प्रविधि र वैकल्पिक ऊर्जा, विज्ञान र प्रविधिको विकास। त्यसै 7औं हामीले पढ्नुपर्छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था। यसमा के पढ्नु पर्यो भनेपछि संयुक्त राष्ट्रसङ्घका अङ्ग, यसका विशिष्टीकृत संस्था र तिनका गतिविधि। त्यस्तै क्षेत्रीय सङ्गठन, सार्क र बिमस्टेक। अब यहाँ क्षेत्रीय सङ्गठन सार्क र बिमस्टेक भन्यो, यिनको स्थापना, यिनीहरूका अङ्गहरू, यिनका विशिष्ट गतिविधिहरू, यिनका सम्मेलनहरू विषयमा अध्ययन गर्नु पर्यो। त्यस्तै 8औँमा छ
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी। यो भनेको समसामयिक चिज भन्नु पर्यो, सबै कुरा पर्यो। अब यो के भनेपछि हामीले यहाँ कुरा गरेका थियौँ सामान्य ज्ञानबाट 30 अङ्क भएका 15वटा प्रश्नहरू, जम्मा 30 अङ्क भएको 15 प्रश्नहरू भनेको तिनीहरू अनि यहीबाट, यी 8वटा टपिकबाट। अब 8वटा टपिक मध्ये कुनबाट कति कति आउँछ त भन्ने कुरा तपाईको चाहिँ सिलेबसको अन्तिममा यसरी डिटेल जानकारी दिइएको छ। ब्रह्माण्ड सम्बन्धी जानकारीबाट एउटा प्रश्न आउँछ, ब्रह्माण्ड सम्बन्धी जानकारीबाट एउटा प्रश्न आउँछ 2 अङ्कको, विश्वको भूगोलबाट अरु सबैबाट 2-2वटा, ब्रह्माण्ड सम्बन्धी जानकारीबाट एउटा मात्रै प्रश्न छ। अरु सबै 7वटाबाट 2-2वटा प्रश्न, 7 गुणा 14, ब्रह्माण्ड सम्बन्धी जानकारीबाट एउटा मात्रै प्रश्न। त्यस्तै अघि हामीले छलफल गर्ने बेलामा दोस्रोमा के भनेको थियौं भने शिक्षा सम्बन्धी आधारभूत ज्ञानबाट 40 नम्बर भनेको थियौं। यसमा के गर्नुपर्छ हेर्नुस्, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास। शिक्षाको परिचय र नेपालको शैक्षिक विकास अन्तर्गत शिक्षाको अर्थ, परिभाषा, स्वरूप, उद्देश्यहरू र कार्यहरू, नेपालको आधुनिक शैक्षिक इतिहास, यहाँ पनि आधुनिक भनेर कोडेर गरेको छ। यो सबै डिटेल पहिलाको जानकारी थोरै थोरै राखे पनि डिटेल जानु परेन। शैक्षिक संगठन र संरचना, अब यहाँ नेपालको शैक्षिक संगठनको विषयमा कुरा छ। यो वर्तमान शैक्षिक संगठन साथसाथै विभिन्न समयमा आयोगहरू, समितिहरूले दिएको सुझावका आधारमा शैक्षिक संगठनको अध्ययन गर्नु पर्यो। र संरचना, शिक्षा मनोविज्ञान। शिक्षा मनोविज्ञान अर्थ, अवधारणा, आवश्यकता र महत्त्व, मानव विकास, वृद्धि र विकासको अवधारणा, मानव वृद्धि र मानव विकासको अवधारणा, यसका चरण र विशेषताहरू, उत्तर बाल्यावस्था, स्पेशली उत्तर बाल्यावस्था बुझ्नु पर्यो, किनभने आधारभूत तहमा पढ्ने बालबालिकाहरू मूलतः उत्तर बाल्यावस्थाका हुन्छन्। उत्तर बाल्यावस्थाका विशेषता, त्यो उद्देश्यले राखिएको होला भन्ने मेरो अनुमान। उत्तर बाल्यावस्थामा देखा पर्ने परिवर्तनहरू, शारीरिक परिवर्तन, मानसिक, संवेगात्मक, सामाजिक परिवर्तन र रुचिहरू। उत्तर बाल्यावस्थाका विद्यार्थीहरूको सामाजिकीकरणमा शिक्षक र अभिभावकको भूमिका। उत्तर बाल्यावस्थाका विद्यार्थीको सामाजिकरणमा शिक्षक र अभिभावकको भूमिका। त्यस्तै सिकाइ र प्रभाव पार्ने तत्त्वहरू, सिकाइ र सिकाइमा प्रभाव पार्ने तत्त्वहरू भन्न खोजेको हुनुपर्छ। सिकाइ, सिकाइको परिचय, अर्थ, स्वरूप र प्रभाव पार्ने तत्त्वहरू, सिकाइको स्थानान्तरण, अवधारणा, प्रकार, सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरू। त्यस्तै उत्प्रेरणा, अवधारणा, आवश्यकता र विद्यार्थीहरूमा उत्प्रेरणा जगाउने उपायहरू। त्यस्तै अर्को छ पुनर्बल, रेइन्फोर्समेन्ट, अवधारणा, प्रकार र प्रयोग। सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, सिकाइका सिद्धान्त, परिचय, विशेषता र शैक्षिक उपयोगिता, शास्त्रीय सम्बन्धन सिद्धान्त, क्लासिकल कन्डिसनिङ थ्योरी, यो मूल रूपमा प्याब्लोजीले व्याख्या गर्नुभएको त्यो सिद्धान्त पढ्नु पर्यो। यो कार्यपरक सम्बन्धन सिद्धान्त, यो अपरेन्ट कन्डिसनिङ, यो दुईटा सिद्धान्त पढ्नु पर्यो। त्यसपछि 5औंमा छ पाठ्यक्रम तथा पाठ्यपुस्तक। पाठ्यक्रमको परिचय, अवधारणा, उद्देश्य, क्षेत्र र क्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, अहिले नयाँ बनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप छ। यो आधारभूत माध्यमिक तहलाई चाहिँ व्यवस्थित गरेको, त्यो हामीले अध्ययन गर्नु पर्यो। पाठ्यक्रममा विविधता व्यवस्थापन, स्थानीय पाठ्यक्रम, एकीकृत पाठ्यक्रम, यो दुईटा विषयमा, स्थानीय पाठ्यक्रम र एकीकृत पाठ्यक्रम, यो दुवैको विषयमा हामीले ज्ञान राख्नुपर्ने छ। त्यस्तै पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका र सम्बन्ध, यो दुई चिजहरू हामीले युनिट 5 मा पढ्नुपर्ने छ। त्यस्तै गरी युनिट 6 मा शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री, शैक्षणिक योजना, अर्थ र आवश्यकता, वार्षिक कार्ययोजना, वार्षिक शैक्षणिक योजना, एकाइ योजना र दैनिक पाठ योजना। शैक्षणिक यतिवटा शैक्षिक योजना हामीले यसको बारेमा जानकारी राख्नु पर्यो। शिक्षण सिकाइ विधि,
यसमा हामीले अर्थ, शिक्षक केन्द्रित शिक्षण विधि, अन्तर्क्रियात्मक शिक्षण विधि र विद्यार्थी केन्द्रित शिक्षण विधि, यसमा शिक्षक केन्द्रित पनि विद्यार्थी केन्द्रित पनि अनि मिक्स खालको अन्तर्क्रियात्मक पनि हामीले अध्ययन गर्नु पर्यो। त्यस्तै शिक्षण सामग्री, अर्थ, वर्गीकरण, निर्माण, प्रयोग र भण्डारण, मूल्याङ्कन र परीक्षा, मापन र मूल्याङ्कन बीच भिन्नता, मूल्याङ्कनका प्रकार, साधन र विशेषता। त्यस्तै परीक्षाको अर्थ र प्रकार, विषयगत, वस्तुगत, स्तरीकृत र शिक्षक निर्मित परीक्षा। त्यस्तै हामीले 7.3 मा पढ्नुपर्ने छ प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता। त्यस्तै निरन्तर मूल्याङ्कन प्रणाली, अक्षराङ्कन पद्धति, जो हामीले ग्रेड सिस्टम भन्छौँ अथवा यो अक्षरमा चाहिँ दिने प्रणाली छ। नेपालको सन्दर्भमा निरन्तर मूल्याङ्कन प्रणालीको अवस्था, यो क्यास कन्टिन्युअस एसेसमेन्ट सिस्टमको चाहिँ नेपालमा कस्तो अवस्था छ हामीले त्यसको अध्ययन गर्नु पर्यो। त्यस्तै यो सामान्य शैक्षिक शिक्षा सम्बन्धी आधारभूत ज्ञान सरीमा हामीले 8औं टपिकमा छ शैक्षणिक व्यवस्थापन र शैक्षणिक सङ्गठन, कक्षा कोठा व्यवस्थापन, अवधारणा, आवश्यकता र महत्त्व, कक्षा कोठामा विविधता व्यवस्थापन, भाषिक लैङ्गिक अपाङ्गता, आर्थिक सामाजिक सांस्कृतिक, यो यस्तो किसिमको विविधताहरू कसरी व्यवस्थापन गर्ने, शैक्षणिक सङ्गठन। यस अन्तर्गत अघि हामी शिक्षाको सङ्गठन भन्ने थियो माथि एउटा टपिक, यहाँ शैक्षिक सङ्गठन छ, सरी शैक्षणिक सङ्गठन छ। यो शैक्षणिक सङ्गठनले कक्षा कोठाभित्रको पठन पाठनलाई कसरी सङ्गठित गर्ने भन्ने कुराले जनाउँछ। यस अन्तर्गत हामीले कक्षा शिक्षण, बहुकक्षा शिक्षण, विषय शिक्षण र मिश्रित शिक्षण यसको यो पढ्नुपर्ने छ। त्यस्तै विद्यालयमा द्वन्द्व व्यवस्थापन, विपद व्यवस्थापन र सङ्कट व्यवस्थापन, यति चिजहरू हामीले 8औं दिनमा पढ्नुपर्ने छ शिक्षा सम्बन्धी आधारभूत ज्ञान अन्तर्गत। त्यस्तै 9औं टपिक छ शिक्षक पेशागत विकास र शैक्षिक अनुसन्धान। त्यस्तै अर्को शैक्षिक अनुसन्धान, अर्थ, आवश्यकता र महत्त्व, घटना अध्ययन र कार्यमूलक अनुसन्धान, उद्देश्य र प्रयोग। हामीले यदि 9वटा युनिटको विषयमा चाहिँ शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा पढ्नुपर्छ र त्यसबाट हामीलाई कुल 20वटा प्रश्न 40 प्राङ्कको सोधिनेछ। त्यो कसरी सोधिन्छ ती 9वटा मध्ये भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ प्रश्नसँग लेखेको छ शिक्षाको परिचय नेपालको शैक्षिक विकासबाट 2वटा प्रश्न सोधिनेछ, शिक्षा मनोविज्ञानबाट 3वटा प्रश्न सोधिनेछ। यस्तै यस्तै गरी 9वटा टपिक मध्ये शिक्षा मनोविज्ञान र पाठ्यक्रम तथा पाठ्यपुस्तकबाट 3-3वटा प्रश्न सोधिनेछ। अरु सबैबाट 2-2वटा प्रश्न सोधिनेछ। यो दुईटा युनिट 2 र त्यसपछि युनिट 5 बाट 3-3वटा प्रश्न सोधिनेछ। अरुबाट चाहिँ 2-2वटा प्रश्नहरू सोधिनेछ। यसरी यसबाट कुल 20वटा प्रश्न र 40 प्राङ्क तपाईले टेबल पज गरेर हेर्न सक्नुहुन्छ। मेरो सुझाव छ यो टेबलहरू चाहिँ टिपेर आफूले हेर्ने ठाउँमा राख्नु हो भने तपाईलाई थाहा लाग्छ कि कुन युनिटलाई कति फोकस गरेर पढ्नु पर्ने छ। त्यस्तै हामी अर्को खण्डमा जाउँ। अब अर्को खण्ड छ सूचना तथा सञ्चार प्रविधि, 10 अङ्क, 5वटा प्रश्न 10 अङ्क। यसमा हामीले 4वटा टपिक, मूल रूपमा 4वटा टपिकहरु विषयमा अध्ययन गर्नुपर्ने छ। पहिलो कम्प्युटर, परिचय, प्रकार, हार्डवेयर, सफ्टवेयर र अफिस प्याकेज। अफिस प्याकेजमा वर्ड, मूलतः माइक्रोसफ्ट वर्ड, एक्सेल, पावर पोइन्ट, इमेल, इन्टरनेट। दोस्रोमा विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान। विद्यालयमा प्रयोग हुन्छ नि, विद्यार्थीहरूको लागत राख्न प्रयोग हुन्छ, आम्दानी खर्च पनि अहिले सफ्टवेयरमा चलाउने तयारी भइरहेको छ के सायद, यी सफ्टवेयरको विषयमा आधारभूत ज्ञान। शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, क्लासमा शिक्षण सिकाइमा श्रव्य, दृश्य तथा अन्तर्क्रियात्मक डिजिटल सामग्री, ई पुस्तकालय विकास र व्यवस्थापन, सामग्रीहरूको विकास र व्यवस्थापन विषय पढ्नु पर्यो। साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान है। अब यो त 4वटा टपिक छ, 4वटा टपिकबाट 10 अङ्क आउँछ। यसको टेबल विषयमा हेरौँ।
सूचना शासन प्रविधि यसमा चाहिँ त्यो तेस्रो जुन टपिक थियो शिक्षण सिकाइमा सूचना प्रविधिको प्रयोग, यसबाट 2वटा क्वेसन, अरू सबैबाट एक-एकवटा प्रश्न गरेर कुल 5वटा प्रश्न। त्यस्तै अर्को हेरौँ टपिक नेपालको संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। यसमा नेपालको संविधान मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू। हेर्नु चाहिँ नेपालको संविधानको विषयमा हामीले धेरै पढ्नु भनिरहेको छैन। यसले एउटा भाग 3 पढ्नु पर्यो मौलिक हक र मौलिक हक अन्तर्गत धारा 31 मा रहेको शिक्षा सम्बन्धी हकमा के कस्तो व्यवस्था छ त्यसका ती प्याराग्राफ सुन्नु पर्यो अथवा त्यसको सार बुझ्नु पर्यो। र हाम्रो धारा 51 तिर हो के अरे राज्यका निर्देशक सिद्धान्तहरू छ। त्यो 13वटा राज्यका निर्देशक सिद्धान्तहरूको विषयमा जान्नु पर्यो र शिक्षा सम्बन्धी चाहिँ राज्यले कस्तो चाहिँ निर्देशक सिद्धान्त अवलम्बन गरेको छ त्यो बुझ्नु पर्यो। राज्यका निर्देशक सिद्धान्त राज्यको नीति हो 13वटा भएको, जस राज्यका निर्देशक सिद्धान्तहरूको विषयमा हामीले जान्नु पर्यो। त्यो नीतिमा पनि शिक्षा सम्बन्धी व्यवस्थाहरू हुन्छ, नीति पनि हेर्नु पर्यो। त्यस्तै शिक्षा ऐन 2028 यसको मुख्य व्यवस्थाहरू पढ्नु भयो। शिक्षा ऐन, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, स्थानीय सरकार सञ्चालन ऐन 2074 को शिक्षा सम्बन्धी एकदम थोरै मात्रै व्यवस्था छ। स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई हुनेछ। अनि पूर्व प्रावि श्रावि खोल्नु पर्यो भने वार्डले चाहिँ गरेर वार्डमा दिन सक्नेछ भन्ने थोरै व्यवस्थाहरू मात्रै छ, त्यो पढ्नु पर्यो। र यो खण्डबाट 5वटा प्रश्न आउँछ, 5वटा टपिक छ, प्रत्येक खण्डबाट एक-एकवटा प्रश्न आउँछ। र मेरो सुझाव के छ भने यो खण्डको लागि, यो ऐन नियमको खण्डको लागि साथीहरूले सबैबाट एक-एकवटा प्रश्न छ। यो खण्डमा चाहिँ के गर्नु होला भने यहाँ भनेको जति पनि त्यो डकुमेन्टहरू छ, संविधान, शिक्षा ऐन नियमावली, शिक्षक सेवा आयोग नियमावली, स्थानीय सरकार सञ्चालन ऐन, यो ओरिजिनल डकुमेन्ट किनेर एकचोटि यसले भनेपछि सर र पढ्नुहोस्। त्यो भएपछि काफी हुन्छ, किनभने अब्जेक्टिभ प्रश्न सोध्ने हो। र यो जस्तो शिक्षा ऐनको विषयमा लेखिएको पुस्तकहरू पढ्यो भने शिक्षा ऐनभन्दा ठुलो हुन्छ, किनभने त्यहाँ व्याख्यात्मक टिप्पणी के हुन्छ, लेखकको भ्यू पनि हुन्छ। त्यसले गर्दा मेरो सुझाव छ कि यो ओरिजिनल डकुमेन्टहरू किन्नुहोस् र पढ्नुहोस्। त्यसै अर्को खण्ड छ सामान्य बौद्धिक परीक्षण, 10 अङ्क। यो 10 अङ्क छ, तर अलिकति यो सिलेबस अलिक बढी छ यसमा, सरस्वती हेरौँ। शाब्दिक बौद्धिक परीक्षण, शब्द पढ्यो भने शब्द ज्ञान र परीक्षण, समरूपता एनालोगिस। यस समरूपता भनेको भनौँ न गाईको बाछा भए गैँडाको के हुन्छ यस्तो खालको शब्दमा आउने खालको। शाब्दिक वर्गीकरण, भर्बल क्लासिफिकेसन, विपरीतार्थक समानार्थी शब्द, शाब्दिक पजल, अमिल्दा शब्दहरू तलमध्ये कुन मिल्दैन भन्ने खालको। त्यसपछि गणितीय क्षमता, श्रेणीक्रम समस्या, श्रेणी, छुटेका सङ्ख्याहरू पुरा गर्ने, मिसिङ नम्बरहरू, गणितीय पजलहरू, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, कार्य समय, तथ्याङ्क परीक्षण, विश्लेषण र प्रमाणीकरण। त्यस्तै गरी स्पेसियल रिजनिङ स्किल भनेको छ, स्थानिक तार्किक सिप भनेको भनेको आकार सम्बन्धी र स्थान सम्बन्धी वस्तु मिलान, अब्जेक्ट एसेम्बली, योसँग ठ्याक्कै मिल्दो वस्तु कुन हो वा यो पछि कुन आउँछ भन्ने खालको। अङ्क सङ्केत कोडिङ, चित्र मिलान, चित्र पुरा गर्ने, मेट्रिक्स रिजनिङ, मेट्रिक्स भर्ने खालको चाहिँ युनिट 3 भयो। त्यस्तै गरी युनिट 4 छ दृश्यात्मक धारणात्मक सिप, सीमित सूचनाको आधारमा निष्कर्ष निकाल्ने। त्यही दिएको हुन्छ, त्यसको आधारमा निष्कर्ष, त्यही केही जानकारी दिएको हुन्छ, सीमित जानकारी, त्यसको आधारमा निष्कर्ष निकाल्नु पर्ने खालको प्रश्नहरू हुन्छ। समान प्रकारका वस्तु पहिचान, निश्चित गुणको आधारमा योसँग मिल्ने कुन हो भन्ने खालको प्रश्न। असमान वस्तु चित्र पहिचान, नमिल्ने वस्तु पहिचान गर्नुपर्ने खालको प्रश्नहरू। यति चाहिँ हामीले यो चाहिँ तपाईँको बौद्धिक परीक्षण, सामान्य बौद्धिक परीक्षण अन्तर्गत यी चाहिँ 4वटा टपिकहरू पढ्नुपर्छ। 3वटा प्रश्नहरू कसरी सोधिन्छ भनेपछि शाब्दिक बौद्धिक परीक्षण, जो शब्द प्रयोग हुनेछ त्यसबाट 2 प्रश्नहरू, अरूबाट 1-1वटा प्रश्नहरू। यसरी चाहिँ प्रथम पत्रको
50वटा प्रश्नहरू चाहिँ तपाईँको 5 खण्डमा सकिन्छ। पहिलो भनेको सामान्य ज्ञान, शिक्षा सम्बन्धी आधारभूत ज्ञान, त्यसपछि तेस्रोमा चाहिँ तपाईँको यो सूचना प्रविधि सम्बन्धी ज्ञान, चौथोमा संविधान र पाँचौँमा सामान्य भौतिक परीक्षण गरेर पाठ्यक्रम पुरा हुन्छ। र आजको लागि यो क्लास, यो भिडियो यहीँ अन्त्य हुन्छ। तपाईँहरूलाई फेरि एकपटक आग्रह गर्छु, मेरो युट्युब च्यानल टिएससी नेपाललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, ताकि हामीहरू नयाँ भिडियो बनाउँदै सकौँ। अहिलेको लागि धन्यवाद। हामी अर्को योभन्दा पछिल्लो कक्षामा, योभन्दा नेक्स्ट क्लासमा यसै गरी हामी प्राथमिक तहको पाठ्यक्रमबारे छलफल गर्नेछौँ र त्योभन्दा पछिल्लो कक्षाहरूमा क्रमैसँग हामी यो पाठ्यक्रम अन्तर्गत रहेका विषयहरूमा छलफल गर्दै जानेछौँ। हामीसँग रहनुहोला। धन्यवाद।